बिसारी छर्दी हाल्ने अनि बाली आएन भने युरिया लगाएर हालिदिइहाल्ने. गाई भैँसीको गहुँ चाहिँ किरा मर्छ भन्ने हामीलाई थाहा थिएन कि. अनि हामी चाहिँ गाई भैँसीको गहुँ चाहिँ उठाउने बाल्टीमा उठाउने फ्यालिदिइहाल्ने. अनि अहिले चाहिँ यो गाई भैँसीको गहुँ पनि फाल्न हुन रहन्छ, यो पनि काम लाग्नेछ भन्ने थाहा पायौँ. कृषिलाई आधुनिकीकरण गर्नु पऱ्यो, यान्त्रिकरण गर्नु पऱ्यो, व्यवसायीकरण गर्नु पऱ्यो र कृषिमा आधारित औद्योगिकीकरण गर्नु पऱ्यो भन्ने हाम्रो योजनाहरूले आवधिक योजना नीति रणनीतिहरूले निरन्तर यसलाई फोकस गरेका छन्. अब यो फ्रेमभित्र हामीले कुरा गरेको अर्ग्यानिक कसरी फिट हुन सक्ला, प्राङ्गारिक कसरी फिट हुन सक्ला भन्ने एउटा चाहिँ ज्वलन्त समस्या छ. मानव स्वास्थ्यमा विषादीले गर्ने असरबारे बिस्तारै जनचेतना बढ्दै गएको छ. यदि हामी सचेततापूर्वक किसानको तहमा आम नागरिकको तहमा चेतना विस्तार गर्ने हो भने, सचेतना बढाउने हो भने हामी जैविक प्रक्रियामा जान सरकारले चाहेर पनि रोक्नु छ. हाइटी यस्तो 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 भयो, भूकम्प गएपछि 90 सङ्कटमा क्युबा यसरी जाग्यो, यसरी उठ्यो. राष्ट्रका रूपमा त्यत्तिको दुःख कमै राष्ट्रले पाउँछन्, तर त्यो राष्ट्र फेरि मान्छ. हाम्रो बाटो हाइटीको बाटो हो कि यो क्युबाको बाटो हो? क्युबाको बाटोले हामीलाई बचाउँछ. क्युबा पछाडि खेतीलाई यिनीहरूले के गरे भने, एक ठुलो खेती थियो सानो उसमा गए, दुई तमाखु र उखु मात्रै हुन्थ्यो, तिनी बाली विविधीकरणमा गए र सबै यो कमर्सियल भन्नुहोस् न, यो त कोमेकनलाई पुर्याउनु पर्ने थियो तिनको खेतीले, तोमाखु र चिनीले, त्यसमा चाहिँ यिनीहरू अर्ग्यानिकमा गए. यो तिनवटा मूलत यो तिनवटा कुरामा गएर यिनीहरू बाँचे, कृषि बचाए, कृषि बचाएपछि राष्ट्र बचाए भन्ने त्यसको निष्कर्ष थियो. मैले जानेको यति मात्र एउटा थियो. म आफै विगत 15 प्राङ्गारिक अभियानमा आफै खेतीपाती गरेर आफै गाईबस्तु पालेर सहकारीको माध्यमद्वारा कृषिलाई प्राङ्गारिकरण गर्नुपर्छ भनेर गाउँबाट सानो झिल्कोको रूपमा सुरु गरेको एउटा अभियानकर्मी पनि हुँ र म आफैमा पनि म बिहानै पनि गाईको बगार सोधेर आएको एउटा किसान पनि हुँ. त्यसैले मैले भन्नुपर्दा यो देशको यदि समृद्धि चाहने हो भने समृद्धिको जग चाहिँ यही कृषि हो. समाजमा प्राङ्गारिक खेतीका अभियन्ताहरू बढ्दै गएका छन्. सम्पूर्ण यहाँ उपस्थित दिदी बहिनीहरूलाई फेरि पनि मेरो अनुरोध, तपाईँले गरेको कामले तपाईँका बच्चालाई असर गर्छ, त्यो कारणले गर्दाखेरि तपाईँहरूले के गरिदिनु पर्यो भने आफूले खाने तरकारी आफै उत्पादन गर्ने, त्यसमा बिस नहाली उत्पादन गर्ने, नहाल्ने विकल्प चाहियो भन्नुभएको थियो. म सल्लाह जति बेला 24 तपाईँलाई फोनमा भेटेर दिन सक्छु. म मेरो शरीरको सबै कुरा खानेकुरा सबै नपस्ने भइसकेको थियो अनि मैले प्राङ्गारिक आफ्नै गाउँमा आएर आफूलाई खानलाई खेती सुरु गरेको हो. अहिले चाहिँ म हाम्रो देशको धेरै ठाउँमा खेती गर्छु, जस्तो अहिले नवलपरासीमा 3 ठाउँमा छ यो प्राङ्गारिक खेती, अनि यता भक्तपुरमा छ, यहाँ भयो, अनि सिन्धुपाल्चोकमा, र अहिले चाहिँ म जिरीमा जिरी नगरपालिकामा सिङ्गै नगरपालिकालाई चाहिँ अर्ग्यानिक घोषणा गरेको छ हाम्रो त्यहाँको मेयरजीले, र त्यहाँ गएर अहिले त्यहाँको 5,000 किसानसँग यो अर्ग्यानिक प्राङ्गारिक खेतीको सबै कुरा चाहिँ गरिरहेको छु. देश सङ्घीय संरचनामा गएसँगै 6 प्रदेशले प्राङ्गारिक खेतीलाई प्रवर्धन गर्ने घोषणा गरिसकेको छ. हामीले भन्यौँ 6 प्रदेश उसले आफै पनि घोषणा गऱ्यौँ अर्ग्यानिकको बारेमा, र हामी पनि केन्द्रबाट 6 प्रदेशलाई नै सपोर्ट गरौँ. त्यसो गर्दाखेरि हामीले चाहिँ प्रदेश र केन्द्रको तालमेल, स्थानीय तहको तालमेलमा 6 प्रदेशलाई अलिक केन्द्रित भएर सोचौँ, बाँकी सबैतिर यो जनचेतनाको रूपमा, कार्यक्रमको रूपमा, योजनाको रूपमा, अनुदानलाई व्यवस्थित गर्ने रूपमा यसलाई अगाडि बढाउँ भनेर भनेकै छौँ र त्यसको एउटा योजना नै हामीले बनाएका छौँ.